हाई फ्रेन्ड्स, स्वागत गर्न चाहन्छु। म प्रकाश राई। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल र ओनर मार्फत बिना लगानी बिना स्किल्स विदाउट क्वालिफिकेसन सर्टिफिकेट तपाई पैसा कमाउन चाहनुहुन्छ भने इन्टरनेशनल रूपमा जुनसुकै देशमा बसेर पनि तपाई पैसा कमाउन सक्नुहुनेछ यी वेबसाइटहरुबाट। विशेष गरी म तपाईलाई आज दुईटा वेबसाइटको परिचय दिनेछु र तपाई यो टाइटलमै थिच्नु भने तल डिस्क्रिप्सनमा तपाईले लिंक प्राप्त गर्न सक्नुहुनेछ। हाम्रो यस युट्युब च्यानललाई लाइक गर्नुहोस् अनि शेयर गर्नुहोस् अनि सब्स्क्राइब बटनमा क्लिक गर्नुहोस् र अल नोटिफिकेसन तपाईले त्यहाँ नोटिफिकेसन बेललाई थिच्नु भने त्यहाँ अल भन्ने अप्सन आउँछ, त्यहाँ क्लिक गर्नुहोस्। मुनि गएर कमेन्ट बक्समा गएर तपाई कमेन्ट पनि गर्न सक्नुहुन्छ, तपाईको प्रतिक्रिया जनाउन सक्नुहुन्छ के कस्तो लागिरहेछ। विशेष गरी आज तपाईको माझमा म के भन्न चाहनुहुन्छ, जतिजनाले स्किल्स छ उनीहरुले त स्किल भएको काम, स्किल्सहरु भएको काम, आफ्नो पेशा, आफ्नो क्वालिफिकेसन भएको कामहरु गर्न सक्छ। तर जो व्यक्तिले चाहिँ अनलाइन मार्फत काम गर्न इच्छा छ तर उसँग कुनै पनि क्वालिफिकेसन छैन, कुनै पनि उसँग स्किल छैन भनेदेखि पनि यसबाट अर्निङ गर्न अहिले सक्नेछ र म तपाईहरुलाई त्यो मेथड सिकाउने छु। विशेष गरी तपाईको माझमा आज दुईटा वेबसाइट लिएर आएको छु अनि त्यो वेबसाइटहरु नयाँ छ। यसले के गर्छ फ्युचरमा त्यो त मलाई थाहा छैन, जसम्म अहिलेसम्म चाहिँ यिनीहरुले स्क्याम गरिरहेको छैन त्यो भएको कारणले तपाईको माझमा लिएर आएको छु। र आज यो रबर माइनिङ वेबसाइट लिएर आएको छु। विगत समयदेखि तपाईको माझमा रबर अर्निङ साइट अनि बिटकोइन माइनिङ, इथेरियम, लाइटकोइन, डोजकोइन इत्यादि माइनिङ साइटहरु लिएर आइरहेको छु। विशेष गरेर यो फ्रीको वेबसाइटहरु हो अनि त्यो भएको कारणले फ्रीमा तपाईले यसमा साइन अप गरिकिन कामहरु वर्कहरु फ्रीमै अर्निङ गर्न सक्नुहुन्छ विदाउट वर्क, विदाउट तपाईको इन्भेस्टमेन्ट। कतिपयमा इन्भेस्टमेन्ट गर्नु परे तापनि म चेक गरेर त्यसपछि मात्रै तपाईलाई भन्छु। यहाँनिर लगइन गर्ने सम्पूर्ण मेथड तपाईलाई मैले देखाएको छु। रेजिस्ट्रेसन क्लिक गर्ने, आफ्नो इमेल एड्रेस हाल्ने, पासवर्ड इत्यादि हालेर तपाईले त्यहाँ जाने हो। अनि विशेष गरी यहाँनिर तपाईले हिरोजमा तपाईले क्लिक गर्नुस्। हिरोजमा तपाईले क्लिक गर्नुभएपछि त्यहाँनिर हिरोज बाइ गर्नु प्राप्त गर्न सक्नुहुनेछ। तपाईले हिरोज तपाई बाइ गर्नुपर्ने हुन्छ। त्यसबाट यहाँ 10,000 सिल्भर तपाईलाई मिलेको छ। 10,000 सिल्भरमा भनेको तपाईलाई लगभग पनि 100 रबल हो। 100 रबल तपाईलाई प्राप्त भएको छ। त्यहाँनिर साइन अप गर्नुस्। म डिस्क्रिप्सनमा लिंक दिन्छु दुईटा वेबसाइटको, त्यहाँबाट तपाईले जोइन हुन सक्नुहुन्छ। मैले 5000 को एउटा किनिसके र 5000 को फेरि पनि किन्नेछु। 5000 को यो दुईटा 5000 को किनेछु र यसले तपाईलाई फ्रीमा माइनिङ दिनेछ। एक दिन पछि आउँदै यसमा कलेक्ट गर्नु होला। म यहाँ कलेक्ट गर्ने ठाउँ पनि तपाईलाई देखाउँछु कहाँ कलेक्ट गर्नुपर्छ। यहाँ मेरो सिधिसकेको छ सिल्भर, मैले 1000 सिल्भर प्राप्त गरेको थिएँ। यो डेली बोनसहरु प्राप्त गर्न सक्नुहुन्छ। यो बोनस त तपाईले परचेज गर्न तपाईको फेरि पनि माइनिङ पावर अझै बढाउनको लागि त्यो तपाईलाई प्राप्त। यहाँ 65 सिल्भर्स मैले प्राप्त गरेको छु अनि 65 सिल्भर्स 100 सिल्भर बराबर 1 रबल हुन्छ। र विशेष गरी तपाईले यहाँनिर हेरिसक्नु भएको छ मैले जुन प्रकारको बोनस पनि प्राप्त गरिसके त्यो पनि त्यसरी प्राप्त गर्न सक्नुहुन्छ। र यहाँ कलेक्टमा जानु भने त कलेक्ट गर्न सक्नुहुन्छ। कलेक्ट त्यहाँनिर हेर्नु होला। यो कलेक्टमा गए यहाँ मुनि हो त्यहाँ कलेक्ट अलमा क्लिक गर्नु होला। त्यो क्लिक गरिसकेपछि तल कलेक्ट एक्सचेन्ज भनेर लेखिरहेको छ। त्यो कलेक्ट एक्सचेन्जमा लेख्नुस्। यहाँ कलेक्ट एक्सचेन्जमा लेख्नु बित्तिकै तपाईले यहाँनिर क्लिक गर्नुस् र तपाईको त्यो रबरमा कन्भर्ट हुने सिल्भरमा कन्भर्ट हुनेछ। पोइन्ट सिल्भरमा पोइन्ट चाहिँ सिल्भरमा हुनेछ, आफ्नो ठाउँमा आइपुग्नेछ र त्यो जुन पोइन्टहरु छ त्यो सिल्भरमा कन्भर्ट भई तपाईको तल विथड्र गर्ने ठाउँमा आइपुग्नेछ। र विथड्र पेमेन्ट पे आउटमा तपाईले यहाँनिर पे आउट हेर्न सक्नुहुन्छ। 1 रबल मिनिमम 100 सिल्भर तपाईले यहाँनिर विथड्र गर्न सक्नुहुनेछ। यो त अरु वेबसाइटहरु तपाईलाई केट गेमहरु अनि टाइगर गेम्स हो त्यस्तोहरु सम्पूर्ण एउटै उस्तै खालको साइटहरु। अनि तपाईले रेफरलमा थिच्नु भने यहाँ रेफरल लिंक प्राप्त गर्न सक्नुहुन्छ अनि रेफरल लिंक तपाईको साथीहरुलाई शेयर गर्न सक्नुहुन्छ। मेरो भिडियो शेयर गर्नुस्, तपाईको लिंक शेयर गर्नुस्, तपाईकोबाट जोइनिङ हुनेछ, तपाईलाई के फाइदा हुनेछ र तपाईको साथीलाई पनि फाइदा हुनेछ। अनि विशेष गरी यहाँनिर काम गर्ने मेथडहरु त्यस्तो केही छैन, जस्ट जोइनिङ मात्रै गर्ने हो। अनि एउटा यो बिटकोइन नयाँ बिटकोइन माइनिङ साइट रहेको छ। यो चाहिँ अलिकति नयाँ भएको कारणले यसको जानकारी पाएको छैन, विथड्र पनि थाहा छैन। त्यो भएको कारण त यसमा साइन अप गरिराख्नुस्। यो दिइहालेछ नि दिइहालेन, दिइहालेछ दिइहाल्यो, दिनारसम्म केही छैन। हामी साइन अप गरेको छ। त्यो बिटकोइन वालेट एड्रेस हाल्नुस् र यहाँनिर स्टार्ट गर्नुस्। यसको कामै त्यति हो। यसलाई छोडिदिनुस्। तपाईको यो लिंक राखिराख्नुस्। तपाईको कुन बिटकोइन वालेट एड्रेस हाल्नु भएको छ, ब्ल्याकचेनको हाल्नु भएको छ कि कोइनबेसको हाल्नु भएको छ कि पेयरको हाल्नु भएको छ। मैले पेयरको हालेको छु र त्यो तपाईले त्यो अनुसार तपाईले यसलाई साइन अप गरिराख्नुस्। अनि त्यो अनुसार तपाईले यहाँ माइनिङ सुरु भइसकेको छ, माइनिङ स्टार्ट भएको छ। यसले यहाँनिर यसको चाहिँ पर डे दैनिक रूपमा यहाँनिर चाहिँ यसले के दाबा छ भने 17,000 चाहिँ सतोसी 17,000 सतोसी चाहिँ यसले प्रोभाइड गर्छु भनेर भनेको छ। हेरौँ कहाँसम्मको सत्य हो, यसले अब के गर्छ हैन, फ्युचरको कुरा हो। अनि त्यो गरेर यो लिंक यहाँनिर छ, तपाईको यो लिंक पनि साथीहरुलाई शेयर गर्नु होला। पहिला तपाईले काम गर्नुस् अनि भिडियो दिएपछि तपाईको साथीहरुलाई शेयर गर्न सक्नुहुन्छ। मैले तपाईहरुलाई अहिले दिइरहेको छु र विशेष यसले फ्रीमा प्रोभाइड गर्छ भनेको केही समयपछि चाहिँ फ्रीमा केही समयसम्म, केही समयपछि हैन केही समयसम्म यसले फ्रीमै विथड्र दिन्छु भनेर यसको टर्म्स एन्ड कन्डिसन यता एफएक्यू मा छ। यसको
अनि त्यहाँदेखि त्यहाँ म तपाईँलाई त्यो एफएक्यू पनि देखाउँछु त्यहाँनिर। अनि त्यो एफएक्यू अनुसार यसको म तपाईँको माझमा यो वेबसाइट लिएर आएको छु। अनि फ्रीमा केही समयसम्म दिन्छु भनेर यसले भनेको भएको कारणले गर्दाखेरि। अनि यसले यहाँनिर मिनिमम तपाईँले 20,000 सतोसी यहाँनिर म्याक्स हुनसक्छ। 20,000 यहाँनिर तपाईँले विथड्र गर्न सक्नुहुन्छ। एकदम मिनिमम छ। तपाईँले त्यो भएको कारणले गर्दा त्यो वेबसाइट तपाईँको माझ हेर्नुहोस् 0.0002 20,000 यहाँ तपाईँले सतोसी विथड्र गर्न सक्नुहुनेछ फ्रीमा। त्यो भएको कारण यहाँ एफएक्यू यहाँ हेर्नु तपाईँलाई मैले देखाउँछु हाउ टु गेट स्टार्ट यो देख्नुहोस्। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर केही समयसम्म तपाईँले फ्रीमा जोइन गरी विथड्र लिन सक्नुहुनेछ। तर केही पछाडि चाहिँ तपाईँले यसमा इन्भेस्ट गर्नुपर्छ भनेर तपाईँको यहाँनिर केही देखाएको छ। त्यो भएको कारणले गर्दाखेरि हामी त्यो रिक्वेस्टसम्म पुग्यो भने एफएक्यू यो एफएक्यूमा तपाईँ थिचेर सम्पूर्ण यसको टर्म्स एन्ड कन्डिसनहरू पढ्न सक्नुहुनेछ। क्वेसन्स एन्ड एक्सन क्वेसन्सहरूको तपाईँले उत्तरहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरी यो वेबसाइट कस्तो लाग्यो तपाईँ साइन अप गरिराख्नु होला। अनि साइन अप गर्दा पछि तपाईँलाई म यसको विथड्र दिएछ भने म दिन्छु। यो स्क्याम भएको छ भने स्क्याम भयो भने तपाईँलाई म जानकारी दिनेछु विशेष गरी। अनि यहाँनिर विथड्र गर्नको लागि यहाँ इन्भेस्ट गर्नको लागि एकदम धेरै छ। तपाईँले इन्भेस्ट नगर्नु होला। अनि इन्भेस्ट गर्न चाहनुहुनेहरूले पनि इन्भेस्ट नगर्नु होला। तब भन्दै आजको भिडियो म यहाँ राख्न चाहन्छु। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनु होला कमेन्ट बक्समा गइकिन। र आगामी दिनमा योभन्दा ट्रस्टेड साइटहरू ल्याउने कोसिस गर्नेछु। विशेष गरेर तपाईँको माझमा र ट्रस्टेड साइटहरूद्वारा चाहिँ अर्निङ गर्ने मेथडहरू अगाडि मैले बाइनरी ट्रेड फरेक्स ट्रेड स्टक मार्केटको भिडियोहरू त तपाईँको माझमा ल्याउने कोसिस गर्ने नै छु। बाइनरी ट्रेडको भिडियो हेर्नुभएको छ। अनि फरेक्स मार्केटको मैले एउटा ओक्टा एफएसको तपाईँलाई भिडियो मैले प्रोभाइड गरेको छु। त्यो चाहिँ स्टार्टिङ मात्रै। र अन्य दिनहरूमा अझै धेरै राम्रो भिडियोहरू तपाईँको माझमा लिएर आउने प्रतिबद्धता सायद आजको भिडियोमा राख्न चाहन्छु। नमस्कार, जय नेपाल।